नमस्कार साथीहरु, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। इन्सुरेन्स कम्पनीहरुको आईपीओ आउनेको क्रममा फेरि अर्को इन्सुरेन्स कम्पनी सानिमा लाइफ इन्सुरेन्स कम्पनीले आफ्नो प्राथमिक शेयर निष्कासनको लागि प्रक्रिया अगाडि बढाएको छ। विगत केही समय अगाडि इन्सुरेन्स कम्पनीहरुले आफ्नो प्राथमिक शेयर 100 रुपैयाँको दरले निष्कासन गरेको थियो र आज मिति 2077 साल चैत 31 गते यो कम्पनीहरूको दोस्रो बजारमा राम्रो कारोबार भइरहेको छ। जस प्रकारले हामीले हेर्न सक्छौँ कि अजोट लाइफ इन्सुरेन्सको आज 900 रुपियाँमा कारोबार बन्द भएको थियो र त्यस्तै प्रकारले रिलायन्स लाइफ इन्सुरेन्सको पनि प्रति किता 728 रुपियाँको दरले कारोबार बन्द भयो। त्यही प्रकारले प्रभु लाइफ इन्सुरेन्सको पनि 800 रुपियाँमा कारोबार भएको थियो र सानिमा जर्नल इन्सुरेन्सको 797 रुपियाँमा कारोबार भएको थियो। अस्ति भर्खरै ज्योति लाइफ इन्सुरेन्स कम्पनीले आफ्नो प्राथमिक शेयर निष्कासन गरेको थियो र अहिले त्यसको दोस्रो बजारमा 514 रुपियाँमा कारोबार भइराखेको छ। त्यही क्रममा फेरि सानिमा लाइफ इन्सुरेन्स कम्पनीले पनि आफ्नो 30% हुने गरी 60 करोड बराबरको 60 लाख कितास प्राथमिक शेयर रु 100 रुपियाँको दरले निष्कासन गर्दैछ। कम्पनीको चुक्ता पुँजी 1.40 अर्ब रुपियाँ रहेको छ। प्राथमिक शेयर निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 2 अर्ब पुग्नेछ। कम्पनीलाई केयर रेटिङ नेपालले BBB- रेटिङ प्रदान गरेको छ र उक्त रेटिङले कम्पनीको वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम सुरक्षित रहेको जनाउँछ। कम्पनीले प्राथमिक शेयर निष्कासनको जिम्मा प्रभु क्यापिटललाई दिएको छ र कम्पनीको मुख्य कार्यालय सिटी एक्सप्रेस बिल्डिङ कमलाडी काठमाडौँमा रहेको छ। कम्पनीले शेयर निष्कासनको लागि सबै प्रक्रिया पुरा गरिसकेको छ र सिबोनमा आइपिओ निष्कासनको लागि निवेदन दिन बाँकी रहेको छ। हस्त साथीहरू, यहाँ आएर यो भिडियो समाप्त हुन्छ। कुनै पनि सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। धन्यवाद।